हरि ओम। स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। ओम सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। ओम नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवान को जय। श्री हरिवंश पुराण को जय। समादरणीय वंदनीय प्यारा प्यारा भक्त सज्जन वृन्द, हजुरहरु समक्ष श्री हरिवंश पुराण कथा राखिराखिएको छ। भगवान श्री कृष्णका यहाँनेरि लीलाहरू हजुरहरु समक्षमा राखिराखिएको छ। अब अगाडि भगवान श्री कृष्णद्वारा गोवर्धन पर्वत धारण गरेको कथा छ। प्यारा भक्तभागतहरू, वैशम्पायन ऋषिले अगाडि गएर जो जन्मेजय हुनुहुन्छ, जन्मेजयलाई भन्दै हुनुहुन्छ, महे प्रतिहते शक्रः सक्रोधस्त्रिदशेश्वरः संवर्तकं नाम गणं तोयदानमथाब्रवीत्। यहाँ भन्नुहुन्छ, हे जन्मेजय, आफ्नो पूजा नगरिएपछि देवराज इन्द्र अत्यन्तै क्रोधित भए अरे। ल हेर्नुहोस्, हामीले पनि देखेका छौं नि हैन, कहीँ कहीँ कसैको सम्मान भइरहेको छ र त्यो सालदेखि त्यो व्यक्तिको सम्मान हुन छोड्यो भने जसले मान खोज्ने खालका व्यक्ति हुन्छन् नि, अभिमानी व्यक्तिहरू, तिनीहरूमा के हुन्छ, एक प्रकारको अहंकार उत्पन्न भइसकेको हुन्छ क्या। त्यसैले भगवानले यो सबक सिकाउँदै हुनुहुन्छ। कसलाई? इन्द्रलाई सबक सिकाउनका लागि नै यसरी इन्द्र यज्ञ यहाँनेरि रोकेर गोवर्धन पर्वतको पूजा भगवानले गराउनु भएको छ। भक्तवत्सल भगवानको जय। ल हेर्नुहोस्, अब यहाँनेरि संवर्तक नाम गरेको जो मेघ रहेको छ, यो मेघलाई बोलाएर इन्द्रले भने, हे उन्मत्त हात्तीहरू जस्तै उत्तम बादलहरू हो, यदि तिमीहरूलाई राजभक्तिलाई दृष्टिगत गर्दै मेरा लागि प्रिय कार्य गर्न उचित लाग्छ भने मेरो कुरा ध्यानपूर्वक सुन, किनभने तिमीहरूको राजा त म हुँ। यदि राजा प्रति तिमीहरूको विश्वास छ भने मेरो कुरा सुन। इन्द्रले यसो भन्न लागे, त वृन्दावनमा गएका यी नन्द आदि जुन गोपहरू छन् नि, उनीहरूले दामोदर भगवान श्री कृष्णलाई नै सर्वोत्तम सम्झिएर मेरो पूजा गर्नै छाडिदिए। नन्द गोपादयो गोपा विद्विषन्ति ममोत्सवम्। भगवान श्री कृष्णको पूजा गरिरहेका छन् मेरो पूजा गर्ने समयमा। त्यसकारण तिमीहरूले मेरो आज्ञा अनुसार ती गोपहरूको जीवन निर्वाह गर्ने जुन सबैभन्दा ठूलो साधन छ नि, जसको पालन पोषण गरेका कारणले उनीहरूको गोपत्व सार्थक भएको छ, तिमीहरूले 7 रातसम्म अत्याधिक वर्षा गराओ त्यहाँ गएर। अनि वायुका माध्यमद्वारा नन्द गोप आदि ती गाईहरूलाई अत्यन्त पीडित बनाइदियो, किनभने उनीहरूका लागि गाई नै यतिखेर सर्वोपरि हो। गाईद्वारा उनीहरूले चाहिँ गोरस प्राप्त गरिरहेका छन्, जसद्वारा उनीहरू बलवान भएका छन्, धनी पनि भएका छन्। अब 7 दिनसम्म पानी परिसकेपछि हेरौँ त गाईहरूले कसरी घाँस खाँदा रहेछन्, के गर्दा रहेछन्, उनीहरूलाई कति पीडा हुँदो रहेछ। ए जाऊ, संवर्तक नाम गरेको मेघ गएर पानी वर्षाऊ। ल हेर्नुहोस् है, यो संवर्तक नाम गरेको जो मेघ छ नि प्यारा भक्त भागवतहरू, यो चाहिँ जो प्रलय काल छ, प्रलय कालका समयमा जुन मुसलधारे हात्तीको सुँड जस्तो पानी पर्छ भनेर भनिन्छ नि, हो त्यही संवर्तक नाम गरेको जो मेघलाई इन्द्रले हराए। ल हेर्नुहोस्, सानोतिनो पानी कहाँ पर्छ र अब 7 दिन। ल हेर्नुहोस् है, उनले भने म पनि यो ऐरावत नाम भएको सर्वोत्तम हात्तीमा सवार भएर जानेछु र आफैले पनि ब्रज एकै पटक एवं बिजुली प्रकाशमय हुने अत्यन्त भयानक पानीको वर्षा र वायुको सृष्टि गर्नेछु म त्यहाँ। ब्रजमा यस्तो चाहिँ बिजुली सृष्टि गर्नेछु भनेको बिजुली
चम्काइदिनेछु, गडाङ गुडुङ यो सब गर्ने काम म गराइदिन्छु। ल यसरी भन्न थाले। जब तिमीहरूले ज्यादै प्रचण्ड अत्याधिक तीव्र गतिको वायुसँगै घुमफिर गर्दै वा घुम्दै अत्यन्त भयानक वर्षा गराउनेछौ, त्यसपछि त्यो वर्षाको कारणले पीडित भएका गोठमा बसोबास गर्ने गोपहरू सहित ती गाईहरूले पृथ्वीमा आफ्नो प्राण परित्याग गरिदिनेछन्। त्यतिखेर उनीहरूले थाहा पाउनेछन् कि मेरो पूजा नगरेको फल उनीहरूले पाउनेछन्, चाख्नेछन् उनीहरूले। ल हेर्नुहोस्, इन्द्रले यसरी भन्न लागे। भगवान श्रीकृष्णद्वारा आफ्ना पूजा र शासनमा प्रतिबन्ध लागेपछि ज्यादै प्रभावशाली जो देवराज इन्द्र थिए, देवराज इन्द्रले सबै जलधर मेघहरूलाई यस किसिमको आज्ञा दिए। ल हेर्नुहोस्, त त्यस पछाडि त्यो डरलाग्दो गर्जना गर्ने पर्वतका जस्तै आकार भएका भयानक काला बादलहरूले आकाशलाई ढाकिदिए। अब आएर त त्यस समयमा इन्द्रणीबाट विभूषित भएका ती बादलहरूले बिजुली चम्काउँदै आकाशलाई पूर्ण रूपमा अन्धकार बनाइदिए। भक्तवत्सल भगवानको जय जय होस्। अनि केही बादल अन्य हात्तीहरूसँग टाँसिएर हिँडिरहेका हात्तीहरू जस्तै देखिन्थे अरे, त केही गोहीहरू जस्तै प्रकाशमय थिए। अन्य ठुला ठुला बादल सर्पहरू जस्तै आकाशमा घुमिरहेका थिए। त यस पछाडि हजारौं हात्तीहरूको बथान एक अर्कासँग आफ्नो शरीरलाई जोडेर हिँडिरहेका जस्ता देखिने ती मेघहरूले आकाशलाई यथार्थ रूपमा ढाकिदिएपछि त्यहाँ धेरै ठुलो आपतकाल उत्पन्न गराइदिए। त त्यसपछि ती बादलहरूले त्यहाँ मनुष्यहरूको हात अनि हात्तीहरूको सुँड बाँस जस्तै मोटा मोटा धाराहरू वर्षाउन थाले। बादलद्वारा पानी यस्तो वर्षिन थाल्यो। ल हेर्नुहोस्, त त्यस पछाडि प्यारभक्त भागवतहरू अब त्यहाँ त यस्तो खालको पानी वर्षिसकेपछि त सबै के भए, तितर बितर भए। ल हेर्नुहोस्, त यसरी पानी वर्षाउन थाले। त्यसलाई मनुष्य दृष्टि हुनेहरूले त्यस दुर्दिन भनेको मेघ व्याप्त दिनलाई आकाशमा व्याप्त भएको थाहा पाउन नसकिने अनन्त अगाध र ठूलो समुद्र जस्तै देख्न थाले। अब त त्यस समयमा आकाशमा पक्षीहरू उड्न छोडे अरे। यस्तो खालको पानी वर्षियो कि आकाशमा न पक्षीहरू उडेका छन्, न जमिनमा केही कुनै जनावरहरू हिँडेका छन्। ल विभिन्न किसिमका जीव जन्तुहरू यताउता जतासुकै उनीहरू भाग्न थालेका थिए, किनकि त्यतिखेर आकाशमा चारैतिर पर्वत जस्तो आकार भएका बादल गर्जिरहेका थिए। ल हेर्नुहोस्, त यस पछाडि चन्द्रमा र सूर्यलाई पनि नष्ट गराइदिने प्रलयकालको समयमा जस्तै आकाशमा भरिएका ज्यादै भयानक ती बादलहरूले आफ्नो अतिवृष्टिका प्रभावले सम्पूर्ण पार्थिव अर्थात् माटोको जगतको स्वरूपलाई बिगारिदिए। भक्तवत्सल भगवानको जय जय होस्। ल हेर्नुहोस् है, त बादलहरूका समूहहरूले ढाकेका कारणले आकाशमण्डल चमकविहीन भएको थियो। यसरी बताइएको छ प्यारभक्त भागवतहरू। चमक थिएन आकाशमा, चमकविहीन आकाश थियो। त अँध्यारो भयो अरे आकाश। प्यारभक्त भागवतहरू ग्रह र ताराहरू देखिन छाडेका थिए। चन्द्रमा र सूर्यका किरणहरूको ज्ञान हुँदैन थियो। यसैले सम्पूर्ण आकाश अन्धकारले छोपिएको थियो। यसरी बताइएको छ। त बादलहरूद्वारा वर्षाइएको पानीले पूर्ण रूपमा ढाकिएकाले त्यहाँको चारैतिरको जमिन जलाशय जस्तै हुन थाल्यो। कहीँ पनि जमिन देखिन छोड्यो, कहीँ पनि जमिन देखिन छोडो, सबैतिर चाहिँ जलै जल देखिन थाल्यो। त त्यो समयमा त्यहाँ मयूरहरू ठुलो ठुलो आवाजमा कराउन थाले। पक्षीहरूको आवाज अत्यन्त थोरै मात्रामा सुनिन थाल्यो। नदीहरूमा डरलाग्दो बाढी आयो र तीरमा भएका रुखहरू त्यो बाढीमा बग्न थाले। ल हेर्नुहोस्, यस्तो हालत भयो। अब त्यहाँ बादलहरूको गर्जना अनि देवराज इन्द्रको अत्यन्त गम्भीर आवाजले गाली गरे जस्तै गरी रुखहरू सहित घाँस काप्न थाले। त्यो समयमा हल्लिन थाले नि रुखहरू, पानीले छर्लङ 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 छर्लङ। ल हेर्नुहोस्, त त्यस समयमा अत्यन्तै भयभीत भएका गोपहरूले एक आपसमा कुराकानी गर्दै भन्न थाले, निश्चित रूपमा सबै लोकहरूको अन्त समय अर्थात् महाप्रलय हुने समय आइसक्यो कि क्या हो, र पृथ्वी सागर रूपी पानीको जलाशयमा डुब्न लागेको छ। अब पक्कै पनि यो अन्त्य समय आएको हुनुपर्दछ। सबैले यो भन्न लागे। अत्याधिक उत्पात स्वरूपी त्यो पानीको वर्षाद्वारा घायल पीडित भएका धेरै गाईहरू बाँको ध्वनिमा चाहिँ करुणामय विलाप गर्दै हिँडुल गर्न पनि असमर्थ भए अरे।
एकदम जाडोले पनि थरथर थर काँप्न थाले। त्यस समयमा उनीहरूका सबै अङ्गहरू शिथिल भइसकेका थिए। निष्कम्प शक्ति चरण निष्प्रयत्न खुरानन हृष्ट रोमारद्र तनव क्षाम कुक्षी पयो धरा। त तिनीहरूका जाँघहरू र खुट्टाहरू चल्न छाडिसकेका थिए। खुर र मुख चेष्टा विहीन भएका थिए। पानीले पूर्ण रूपमा भिजेकाले शरीरमा भएका रौँहरू ठाडा ठाडा भएका थिए। अनि यस्तै प्रकारले पेट अनि स्तन अत्यन्त साना भएर खुम्चिएका थिए। त केही गाईहरूले पीडाद्वारा थाकेका कारणले आफ्नो प्राण परित्याग गरिसकेका थिए। कति जनावरहरू मर्न थाले। हेर्नुहोस्, पानी परेको परै छ, पानी पनि सानो हो र हात्तीका सुँड जस्ता धारा धारा र झरेको छ। केही आतुर भएर लडे। कयौं गाईहरू पानीका छिर्काहरूद्वारा उदास भएर बाछाहरू सहित जमिनमा लडेका थिए। केही गाईहरू आफ्ना बाछालाई आफ्नो टाँग मुनि लुकाएर उभिएका थिए। केही गाईहरू बाछा विहीन भएका थिए। उनीहरूका जाँघहरू शिथिल भएका थिए। यसैगरी केही पनि खान नपाएकाले उनीहरूको पेटभित्र पसेको थियो, यानी कि पेटभित्र खुम्चिसकेको थियो। वर्षाबाट पराजित भएकाले अत्यन्त पीडित भएका गाईहरू थरथर काप्दै पृथ्वीमा लडिरहेका थिए। यसैगरी ससाना बाछा मुख माथितिर उठाएर भगवान श्री दामोदरतिर हेर्दै उभिएका थिए। त्यस समयमा ती बाछाहरूले आफ्नो दुखी मुखद्वारा भगवान श्रीकृष्णलाई सम्बोधन गर्दै हे प्रभु हाम्रो रक्षा गर्नुहोस् भनिरहेको अनुभूति हुन्थ्यो। यस किसिमको आपतकालीन अवस्था आएपछि, जब यस्तो अवस्था आयो, त्यस पछाडि गाईहरूको त्यस्तो महासंहार भएको देखे र यसरी देखेर गोपहरू पनि मृत्युको नजिकमा पुगिसकेका ज्ञान भएपछि भगवान श्रीकृष्ण इन्द्रसँग धेरै रिसाउनु भयो। यस पछाडि ज्यादै प्रिय वचन बोल्नुहुने भगवान श्रीकृष्णले केही समय सोच विचार गरेपछि रिसको आवेगले भरिँदै आफैले आफैसँग भन्न लाग्नु भयो, अरे यहाँ यस वर्षाबाट बस्ने उपाय मैले देखिसकेको छु। आज म वन र बगैँचाहरू सहित यो समाउन कठिन पर्ने गोवर्धन पर्वतलाई उखेलेर गाईहरूलाई वर्षाबाट बचाउनका लागि सुरक्षित स्थान बनाउनेछु। मैले उचालेको यस पर्वतले पृथ्वीमा बनाइएको घरले जस्तै ब्रजसहित अथवा गोठसहित सम्पूर्ण गाईहरूको सुरक्षा गर्नेछ, मेरो अधीनमा रहनेछ। यस किसिमको सोच विचार गरिसकेपछि सत्य पराक्रमी भगवान श्रीकृष्णले आफ्ना दुवै हातहरूको बल देखाउँदै त्यो अत्यन्त नजिकमा रहेको पर्वतलाई दुवै हातहरूले समाएर उखेल्न लाग्नुभयो। भक्तवत्सल भगवानको जय जय होस्। हेर्नुहोस्, गोवर्धन पर्वत उचाल्न लाग्नुभयो। त्यस समयमा भगवान श्रीकृष्ण अर्को पर्वत जस्तै देखिनुहुन्थ्यो। अरे एउटा पर्वतले अर्को पर्वत बोकिरहेको छ यस्तो देखिनुहुन्थ्यो। भगवान श्रीकृष्णले आफ्नो देब्रे हातले उचाल्नु भएको तथा बादलहरूसँग टाँसिएको त्यो गोवर्धन पर्वत उहाँका संकल्पका प्रभावले त्यहाँ घर जस्तै भयो। अरे प्यार भक्त भागवतहरू, जुन समयमा त्यो पर्वतलाई पृथ्वीबाट उखेल्न थालियो त्यस समयमा उसका चुचुराहरूमा जुन टुक्रा टुक्री भएका ढुङ्गाहरू थिए ती आफ्ना स्थानबाट सरेर झर्न थाले। धेरै रुखहरूलाई जमिनमा ढलाइदिए। त्यसरी चाहिँ टुक्रा टुक्री भएका जो ढुङ्गाहरू थिए त्यो ढुङ्गाहरू लडेर त्यस समयमा घुमिरहेका चुचुराहरू, भाँचिरहेका रुखहरू, काँपिरहेका अग्ला टुप्पाहरूका कारणले त्यो अविचल पर्वत आकाशमा उड्ने पक्षी जस्तै देखिन्थ्यो। भगवानले त्यो पर्वत उचालेर माथि माथि यो त पक्षी उडिरहेको छ जस्तै गरेर माथिबाट छाता जस्तो बनाइदिनु भयो। यसै गरी अगल बगलमा रहेका अत्यन्त चञ्चल झरना बादलहरूको समूहमा समायोजित भएका थिए। त्यो पर्वत हल्लिन थाल्यो। त्यसमा भएका ढुङ्गाहरू चिरिएर छरिन थाले। त्यो पर्वत मुनिको आँगन वा चोकमा आनन्दपूर्वक बसिरहेका मनुष्यहरूलाई न त वर्षा गराइरहेका बादलहरूको न ढुङ्गा वर्षाउने पर्वतको र गर्जना गरिरहेका वायुको ज्ञान हुन सक्यो। सबै त्यसभित्र अटाइहाले। त आफ्ना झरनाहरूसँग समाहित भएका पर्वतको आकार जस्तै नीला बादलहरूसँग मिसिएको त्यो गोवर्धन पर्वत पखेटा उचालिरहेको मयूर जस्तै देखिन्थ्यो। त्यो पर्वत हेर्दा त्यस्तो देखिन्थ्यो। विद्याधर, नाग, गन्धर्व, अप्सराहरू सबैमा त्यो गोवर्धन पर्वत बादल रूपी प्वाखका माध्यमद्वारा माथितिर उड्न लागिरहेको छ भन्ने चर्चा परिचर्चा हुन थालेको थियो। अप्सराहरूले यो चर्चा गर्न थालेका थिए, हेर हेर त्यो पर्वत त माथि माथि उडिरहेको छ। त्यो पर्वत भगवान श्रीकृष्णका हात कहाँ औंलाको आधारमा अडिएको थियो। अरे प्यारे भक्त भागवतहरू, भगवान श्रीकृष्णले
यहाँनिर 7 वर्षको मात्रै हुनुहुन्थ्यो भनेर पनि भनिन्छ प्यारा भक्त भागवतहरू। त्यो समयमा भगवान श्रीकृष्ण 7 वर्षका श्यामले 7 कोसको गोवर्धन पर्वत 7 दिनसम्म एउटै अम्लामा धारण गर्नुभएको थियो। यस्तो कथा प्रसङ्ग आउँछ प्यारा भक्त भागवतहरू। त यहाँ भनिएको छ पहिले जमिनसँग जोडिएको उसको आफ्नो सम्बन्ध विच्छेद भइसकेको थियो। कसको? त्यो पर्वतको। जमिनसँग जोडिएको जो पर्वत थियो त्यसको जमिनसँग सम्बन्ध विच्छेद भइसकेको थियो। त्यस्तो देखिन्थ्यो। यस्तो अवस्थामा त्यसले सुन, कोइला, चाँदी, गेरु तथा पदार्थहरू उत्पन्न गराउन थाल्यो। त त्यस पर्वतका केही चुचुरा शिथिल जस्तै भएका थिए, केहीका आधा भाग भाँचिएका थिए, कतिपय चुचुराहरू बादलहरूभित्र पसेका थिए। त्यो पर्वत हल्लिरहेकाले त्यसमाथि भएका रुखहरू पनि हल्लिरहेका थिए। तिनीहरूका विभिन्न किसिमका फूलहरू पृथ्वीमा सबैतिर छरिएका थिए। जुन आकाश मार्गमा उड्न पूर्ण रूपमा सक्षम थिए, त्यस समयमा ठुला ठुला टाउका भएका सर्पहरू ज्यादै क्रोधित भएर आकाशमा चारैतिरबाट निस्कन थाले अरे। त उनीहरूको शरीर आधा स्वस्तिकबाट विभूषित रहेको थियो। यसै गरी अत्याधिक वर्षा भएकाले त्यसको भयबाट पक्षीहरूका समुदाय पीडित भएका थिए। उनीहरू उड्दै आकाशमा जान्थे र त्यहाँबाट फेरि चुच्चो तलतिर पारेर झर्दथे। यसरी नै सिंह अत्यन्तै रिसाएर पानीका ठुला ठुला धाराहरू जस्तै गर्जिरहेका थिए। ठुला ठुला बाघ चाहिँ मोही पार्दाका भाँडोबाट निस्केको आवाज जस्तै गम्भीर आवाज निकालेर कराइरहेका थिए। त त्यो पर्वतको विषम भूमि समतल भयो र समतल जमिन विषम भएर अत्यन्त कष्टदायक भयो, यसरी बताइएको छ। त यसरी उसको स्वरूप यस्तो परिवर्तित भएको थियो कि जसले गर्दा त्यो अर्कै कुनै पर्वत जस्तो देखिन्थ्यो। ती बादलहरूद्वारा अत्याधिक मात्रामा वृष्टि भएकाले त्यो पर्वतको स्वरूप त्यस्तै देखियो जस्तो भगवान श्री रुद्रले आकाशमा स्तब्ध बनाइदिनु भएको त्रिपुरको रूप देखिन्थ्यो। त भगवान श्री कृष्णको बाहुदण्डद्वारा धारण गरिएको अनि काला बादलहरूद्वारा ढाकिएको त्यो पर्वत छाता जस्तै ज्यादै शोभायमान भएको थियो। यसै गरी सुत्ने चाहना गरिरहेको त्यो पर्वत भगवान श्रीकृष्णको हातलाई आफ्नो सिराने बनाएर आकाशमा सुतिरहेको जस्तो देखिन्थ्यो अरे, यसरी बताइएको छ। त त्यस समयमा उसको गुफा रूपी मुख बादलहरूको खास्टोले ढाकिएको थियो, यसरी बताइएको छ। त त्यस पर्वतमा जुन रुखहरू थिए नि, तिनीहरूमा पक्षीहरूको आवाज सुनिँदैन थियो। त्यहाँको वन मयूरको बोली विहीन भएको थियो। यस किसिमका रुखहरू र वनहरूद्वारा पूर्ण रूपमा घेरिएको त्यो पर्वत आफ्ना चुचुराहरूसँग सहारा नभएको जस्तो देखिन्थ्यो। त्यसका चुचुरा अस्त व्यस्त भएर घुमिरहेका र अत्याधिक रूपमा हल्लिरहेका थिए। तिनीहरूको प्रभावले गर्दा त्यो पर्वतको वन र चुचुराहरू ज्वरोबाट पीडित भएका जस्ता देखिन्थे। त त्यो पर्वतको शिखर चुचुरोमा पुगेका वायुरूपी वाहनमा सवार भएका बादलहरूले देवराज इन्द्रद्वारा चाँडै गर्ने प्रेरणा प्राप्त भएकाले अक्षय जलको वर्षा गराउन थाले। अझै जल वर्षा गराउन छोडेका छैनन्। भगवान श्रीकृष्णको हातको अगाडिपट्टिको भागमा बादलहरूले परिपूर्ण भएर झुन्डिएको त्यो पर्वत कुनै शत्रु राजाद्वारा पीडित भएको चक्रमा चढेको देश जस्तो देखिन्थ्यो अरे, यसरी बताइएको छ प्यारा भक्त भागवतहरू। त शत्रु राजाद्वारा आक्रमण गरी ध्वस्त पारिएका देशका मनुष्यहरू जब रथ गोरुगाडा जस्ता वाहनहरूमा सवार भएर पलायन हुन्छन्, त्यस समयमा उनीहरूलाई चक्रारूढ भनिन्छ। त्यसरी नै इन्द्रद्वारा पीडित भएको त्यो पर्वत भगवान श्रीकृष्णको हातरूपी चक्रमा आरूढ भएको थियो, यसरी बताइएको छ। त त्यो बादलको समूह त्यो पर्वतलाई चारैतिरबाट घेरेर त्यसरी नै उभिएको थियो जसरी समृद्धिशाली महान शासक सहर वा राजधानीलाई आफ्नो अगाडि राखेर चारैतिर निवास गर्दछ। त्यो पर्वतलाई आफ्नो हातमा राखेर त्यसलाई सन्तुलित बनाउँदै प्रजापति जस्तै गरी उभिनु भएका गोपहरूका रक्षक भगवान श्रीकृष्णले मुस्कुराउँदै भन्नुभयो, अरे हे गोपहरू हो, मैले तिमीहरूलाई दिव्य विधि अनुसार यो पर्वतको घर बनाइदिएको छु, जुन बनाउन देवताका लागि पनि असम्भव थियो। यसभित्र वर्षा र वायुले प्रवेश गर्न सक्दैन। मैले त्यस्तो घर बनाइदिएको छु। यो गाईहरूका लागि ज्यादै उत्तम आश्रय स्थल हो। यसपछि शान्ति प्राप्त गर्नका लागि त्यहाँ गाईहरूका बथानले अत्यन्त चाँडै प्रवेश गरून्। त्यो वायु रहित स्थानमा आनन्दपूर्वक बस्न थालुन्। भगवानले यो आदेश दिनुभयो, जुन जस्तो सानो छ, जसको जस्तो बथान छ, जोसँग जे जति साधन वा सामग्री छ,
यो ठाउँमा तिमीहरूले त्यसका अनुसार सुखपूर्वक बाँडफाँड गर्नु र बाँच्ने प्रयत्न गर्नु। मैले वर्षालाई यथार्थ रूपमा छेकिदिएको छु। अब अहिले मैले यो पर्वतलाई उचालिदिएर यहाँ बसोबास गर्न योग्य धेरै जमिन तयार बनाइदिएको छु। यसको लम्बाइ 5 कोस र चौडाइ 1 कोसको रहेको छ। यो जमिनले तीनवटै लोकहरूलाई यो आँधी सहित आएको पानीबाट बचाउन सक्दछ भने ब्रज अथवा गोठको त कुरै नगरौँ, यो पर्वतले बचाउनेछ। यो कुरा सुनिसकेपछि भित्रतिर गाईहरूको हम्बाका साथै गोपहरूको जो कोकोहोलोको तीव्र ध्वनि गुन्जियो र बादलहरूको गम्भीर गर्जना बाहिरतिर मात्र गुन्जायमान हुन थाल्यो। सबै त्यो पर्वतभित्र पसे। त्यसपछि गोपहरूद्वारा एक एक बथानका रूपमा विभाजित भएका गाईहरू त्यो पर्वतको अत्यन्त विशाल गुफामा, जसको भित्री भाग ज्यादै ठुलो थियो, प्रवेश गर्न थाले। सबै त्यो गुफाभित्र अथवा भगवानले पर्वत उचाल्नुभयो, सबै त्यो पर्वतभित्र पस्न थाले। भगवान श्रीकृष्ण पनि त्यो पर्वतको बीचमा ढुङ्गाद्वारा बनाइएको खाँबो जस्तै भएर उभिनु भएको थियो। अरे उहाँले त्यो पर्वतलाई आफ्नो ज्यादै प्यारो अतिथि जस्तै गरेर एउटा हातले समाउनु भएको थियो। त्यसपछि वर्षाका कारणले अत्याधिक डराएका गोठमा बसोबास गर्ने गोपहरू आफ्ना सामग्रीहरू र गोरु नारिएका गोरु गाडाहरूका साथ त्यो पर्वत उठाएर बनाएको घरमा प्रवेश गरे। यसरी बताइएको छ। जुन देवताहरूका लागि पनि असम्भव थियो त्यो कार्य भगवानले गरेर देखाइदिनु भयो। श्रीकृष्णको त्यो कर्मलाई देखेपछि वज्र धारण गर्ने देवराज इन्द्रले पानी वर्षाउने ती बादलहरूलाई रोकिदिए। अरे अब सकेनन् तह लगाउन। भगवानले रक्षा गर्नुभयो सबैको। ब्रज अथवा गोठको विनाश गरिदिने उनको प्रतिज्ञा असत्य प्रमाणित भयो। त यसरी नियमित रूपमा 7 रातसम्म वर्षा गराइसकेपछि बादलहरूद्वारा घेरिएका बादल विनाशक इन्द्र पूजाविहीन भएर आफ्नो उत्तम स्वर्गलोकमा फर्किए। सकेनन्, अन्तिममा केही गर्न सकेनन् र आफू फेरि आफ्नै लोकमा फर्किए। यस किसिमले 7 रात बितिसकेपछि जब इन्द्रको सम्पूर्ण प्रयास विफल भयो, त्यसपछि सबै बादलहरू नष्ट भए र आकाश ज्यादै निर्मल भयो। दिउँसो सूर्य प्रकाशमय भए। त्यस समयमा त्यहाँ जम्मा भएका सबै गाईहरू जसरी आएका थिए त्यसरी नै बाटोबाट फर्किए। त्यही बाटोबाट, जुन बाटोबाट आएका थिए त्यही बाटोबाट ती गाईहरू फर्कन लागे। सबै गोप फेरि आफ्नो निवास स्थानमा गए। यसपछि स्थिर भाव पूर्वक उभिनुभएका भगवान श्रीकृष्णले पनि प्रसन्नतापूर्वक फेरि जगतको कल्याणका लागि त्यो सर्वोत्तम पर्वतलाई आफ्नै ठाउँमा स्थापित गरिदिनु भयो। भक्तवत्सल भगवानको जय जय होस्। भगवानले जसरी उचाल्नु भएको थियो त्यसरी नै उहाँले त्यही स्थानमा राखिदिनु भयो। यसरी बताइएको छ। अगाडि गएर वैशम्पायन ऋषि भन्नुहुन्छ, धृतम गोवर्धनम दृष्ट्वा परित्रातम च गोकुलम कृष्णस्य दर्शनम शक्रो रोचयामास विस्मितः। हे जन्मेजय, जब इन्द्रले भगवान श्रीकृष्णले गोवर्धन पर्वतलाई धारण गरेर गोकुलको रक्षा गर्नुभएको देखे त्यसपछि उनी ज्यादै आश्चर्यचकित भए। को इन्द्र? यसपछि उनको अन्तरात्मामा भगवान श्रीकृष्णको दर्शन गर्ने तीव्र अभिलाषा उत्पन्न भयो। ओहो, मैले त गर्न नहुने काम गरेछु भन्ने उनमा यो आभास भयो। त्यसपछि उनी पूर्ण रूपमा जलविहीन भएको बादल जस्तै सेतो वर्ण भएको र मतको जलले भिजेको ऐरावत नाम भएको ज्यादै उन्मत्त हात्तीमा सवार भएर पृथ्वीलोकमा आए। भक्तवत्सल भगवानको जय जय होस्। त यसरी पृथ्वीलोकमा आइसकेपछि अनेकौं नामहरूद्वारा सम्बोधन गरिने देवराज इन्द्रले अकस्मात अति महान कार्य गर्नुहुने भगवान श्रीकृष्णलाई गोवर्धन पर्वतको एउटा ढुङ्गामाथि बसिरहनु भएको देखे। अरे अनि यस पछाडि ज्यादै महान अनि अतुलनीय तेजद्वारा प्रकाशमय हुनुहुने गोपको भेष धारण गर्नुभएका भगवान श्रीकृष्णको अंश स्वरूप उहाँ अविनाशी बालकृष्णलाई देखेपछि देवराज इन्द्र अत्याधिक प्रसन्न भए। यसरी फक्रिएको नीलो कमलको पत्र जस्तै श्यामवर्ण भएका श्रीवत्सको चिन्हबाट विभूषित हुनुभएका भगवान श्रीकृष्णको दर्शन गरिसकेपछि देवराज इन्द्रले आफ्ना आँखाहरू सफल भएको अनुभूति गरे। उनले आफ्ना सबै आँखाहरूद्वारा उहाँलाई आफ्नो आत्मा सन्तुष्ट नभएसम्म हेरिरहे। यसपछि मर्त्यलोकमा निवास गर्नु भए पनि देवताहरूको जस्तै शोभाले सम्पन्न हुनुभएका भगवान श्रीकृष्णलाई ढुङ्गामाथि ज्यादै आनन्दपूर्वक बसिरहनु भएको देखेपछि देवराज इन्द्र अत्यन्त लज्जित भए। त्यो समयमा अब छेउमा जाउँ कि नजाउँ यस्तो भयो। ल हेर्नुहोस्, कसैले गल्ती गर्छन् जानी अनि
अब गल्ती गरिसकेपछि फेरि पछुताउँदाको अवस्थामा कस्तो हुन्छ? त्यो भन्दा पनि अत्यन्त लज्जित भए इन्द्र। त्यहाँ आनन्दपूर्वक बस्नुभएका भगवान श्रीहरिको मुखमण्डलमा सर्पको भोजन गर्ने पक्षीहरूमा सर्वश्रेष्ठ गरुडले आफू अदृश्य रहेर आफ्ना दुवै पखेटाहरूका माध्यमद्वारा छाया पारिरहेका थिए। यसपछि अत्यन्त पराक्रमी देवराज इन्द्र आफ्नो सवारी साधनको रूपमा रहेको ऐरावत हात्तीबाट पृथ्वीमा ओर्लिए र एकान्त वनमा बसोबास गरेर लोक कल्याणको कार्यमा तत्परतापूर्वक जो लागिरहनु भएको भगवान श्रीकृष्ण हुनुहुन्थ्यो। श्रीकृष्णको सेवामा उपस्थित भए भक्तवत्सल भगवानको जय जय होस्। यसरी बताइएको छ, ससमीपगतस्तस्य दिव्य स्रगनुलेपनः रराज देवराजो वै वज्रपूर्णकर प्रभु। भगवान श्रीकृष्णका नजिकमा पुगेपछि दिव्य फूलहरूको माला र सुगन्धित अनुलेप शरीरमा घस्ने चन्दन वा अन्य लेप लगाइरहने प्रभावशाली देवराज इन्द्र ज्यादै शोभायमान भइरहेका थिए। यसरी बताइएको छ, उनको हातमा वज्र रहेको थियो। यसै गरी उनको मुख बिजुलीको जस्तै प्रकाश फैलाउने सूर्य जस्तै तेजस्वी मुकुट वा शिरपेज अथवा दुईटा दिव्य कुण्डलहरूद्वारा सधैँ अत्याधिक शोभायमान भइरहन्थ्यो। यसरी बताइएको छ, त उनले आफ्नो छातीमा एउटा यस्तो हार लगाएका थिए जसमा फूलहरूका 5वटा गुच्छा झुन्डिरहेका थिए। यसै गरी पूर्ण रूपमा फुलेको कमल जस्तै कान्तिमय सम्पूर्ण शरीरलाई विभूषित गराउने आफ्नो मनोकामना अनुसारको स्वरूप धारण गर्ने 1000 आँखाहरूले उनी भगवान श्रीकृष्णतिर हेरिरहेका थिए। यसरी बताइएको छ, उनले देवताहरूलाई आज्ञा दिनका लागि निपुण भनेको अभ्यस्त र बादलहरूको गर्जना जस्तै गम्भीर ध्वनि गर्ने दिव्य स्वरद्वारा सुमधुर वाणीमा भगवान श्रीकृष्णसँग भने अरे। देवराज इन्द्रले भने त्यो समयमा, हे कृष्ण, हे महाबाहु, तपाईँ आफ्ना बन्धुबान्धवहरूको आनन्द अभिवृद्धि गराउने हुनुहुन्छ। तपाईँले गाईहरूप्रति स्नेहभाव राख्दै जुन कार्य गर्नुभयो त्यो अत्यन्तै दिव्य छ। मद्वारा छाडिएका प्रलयको पुनरावृत्ति भनेको एकपल्ट भइसकेको कुरा फेरि दोहोरिने वा गरिसकेको कुरालाई फेरि दोहोऱ्याउने कामलाई पुनरावृत्ति भनिन्छ। त मद्वारा छाडिएका प्रलयको जो पुनरावृत्ति गर्ने बादलहरूले वर्षा गराए पनि तपाईँले जुन गाईहरूको रक्षा गर्नुभयो नि हे प्रभु, त्यसबाट म धेरै सन्तुष्ट भएँ भन्छन् इन्द्र आएर। ल हेर्नुहोस् है, स्वयम्भुवेन योगेन यसायं पर्वतोत्तमः धातो भीष्मवदाकाशे को हेतेन न विस्मयेत्। जुन यो सर्वोत्तम पर्वत छ त्यसलाई तपाईँले स्वयम्भुव ब्रह्म सम्बन्धी धारणालाई स्वयम्भुव योग भनिन्छ। स्वयम्भुव त्यसलाई धारण गरेपछि ज्यादै गरुङको वस्तु पनि हलुका हुन्छ अरे। यो योगलाई धारण गरिसकेपछि जस्तो सुकै गरुङ वस्तुलाई पनि उचाल्न सकिन्छ। त हजुरले यही योगको माध्यमद्वारा उचाल्नुभयो भन्न खोज्दैछन्। जसरी भगवान श्रीकृष्णले उचाल्दा गोवर्धन पर्वत हलुका भएको थियो, त्यसै गरी त्यो योग वा धारणाको आश्रय लिएपछि धेरै ठुलो वस्तु पनि सानो वा थोरै हुन्छ। जसरी अगस्त मुनिले समुद्र पिउँदा सम्पूर्ण समुद्र 3 आचमनमा सीमित भएको थियो, 3 आचमन गर्दा सबै समुद्र अगस्त्यले पिदिएका थिए, त यो योगद्वारा नै सम्भव भएको थियो। योगद्वारा घर जस्तै आकाशमा धारण गर्नु भएको थियो। त तपाईँको यो अलौकिक कर्मबाट सबै आश्चर्यचकित हुन्छन् हे प्रभु भन्दै इन्द्रले आएर भन्न लागेका छन्, हे श्रीकृष्ण, जब मेरो प्रचलित परम्परादेखि चलिआएको पूजा रोकिदिनु भयो त्यस पछाडि मैले आवेशमा धेरै रिसाएर आफ्नो रिस गाईहरूमाथि पोख्नका लागि 7 रातसम्म अतिवृष्टि अर्थात् अविरल वर्षा गराएँ मैले। त्यो सजिलोसँग जित्न नसकिने वर्षालाई तपाईँले निस्तेज बनाइदिनु भयो। त्यो वर्षालाई रोक्ने कार्य दानवहरूसहित सम्पूर्ण देवताहरूका लागि पनि अत्यन्त कठिन थियो हे प्रभु। तर हजुरले यो कठिन कार्यलाई पनि पूरा गरिदिनु भयो। हे कृष्ण, यो एउटा ज्यादै आश्चर्यमय घटना भयो। मेरा लागि यो अत्यन्तै प्रिय छ, किनकि तपाईँले मनुष्य शरीर धारण गर्नु भए पनि आफूभित्र सम्पूर्ण वैष्णव शक्ति लुकाएर राख्नु भएको रहेछ र तपाईँलाई क्रोधित बनाएपछि त्यो प्रकट गराउनु पनि हुन्छ। हजुरले तपाईँ मनुष्यको शरीरमा रहनु भएको भए तापनि आफ्नो वैष्णव तेजबाट सम्पन्न हुनुहुन्छ। यसैले म देवताहरूको कार्य सिद्ध भएको मान्दछु। अब हाम्रो कुनै पनि कार्य बिग्रने छैन। जब तपाईँ स्वयं हामी देवताहरूका नेता हुनुहुन्छ
र सबै कार्यहरू अग्रगामी रूपमा गर्नुहुन्छ भने हाम्रो सबै प्रयोजन स्वाभाविक रूपमा सिद्ध हुनेछ हे प्रभु। इन्द्रले यो भन्न लागे, ए परमात्मा, तपाईँ एकमात्र सबै देवता अनि लोकहरूको सनातन रक्षक हुनुहुन्छ। मैले तपाईँ बाहेक अर्को कसैलाई पनि यस्तो देखेको छैन जसले यी लोकहरू अनि देवताहरूको रक्षाको दायित्व वहन गर्न सक्दछन्। हे प्रभु, जसरी उत्तम गोरु गाडा तान्दाका अवस्थामा अगाडि अगाडि हिँड्दछ, त्यसै गरी तपाईँ पनि आपतकालीन अवस्थामा रहेका देवताहरूको उद्धार गर्नका लागि सबैभन्दा अगाडि रहनु भएको छ। हे प्रभु, पक्षीहरूका राजा गरुण तपाईँका वाहन हुन्। हे श्री कृष्ण, यो संसारमा जे जति सृष्टि भएको छ त्यो सबै तपाईँको शरीरभित्र समाहित भएको छ। ब्रह्माजीले त्यसका विषयमा स्पष्ट पारिसक्नु भएको छ। हे प्रभु, त्यसलाई निर्देशन मात्र दिनुभएको छ। जसरी सबै धातुहरूमा सुन सर्वोत्तम हुन्छ, त्यसरी नै तपाईँ पनि सबै देवताहरूमा सर्वश्रेष्ठ हुनुहुन्छ। साक्षात स्वयम्भू भगवान ब्रह्माजी पनि आफ्नो बुद्धि र उमेरका कारणले गर्दा जसरी तपाईँको अनुसरण गर्न असमर्थ हुनुहुन्छ, ठिक त्यसरी नै लुलो घोडा भएको मनुष्यले तीव्र गतिमा हिँड्ने मनुष्यलाई पछ्याउन सक्दैन। हे प्रभु, यस्तै प्रकारले सबै पर्वतहरूमा हिमालय श्रेष्ठ छ, जलाशयहरूमा समुद्र उत्तम छ, पक्षीहरूमा गरुड सर्वश्रेष्ठ छन्, देवताहरूमा तपाईँ सर्वोत्कृष्ट हुनुहुन्छ। इन्द्रले यसरी भन्न लागे। यस्तै प्रकारले सबैभन्दा तल जो जनलोक रहेको छ, त्यसमाथि पर्वत रहेको छ, जललोक रहेको छ, सबैभन्दा तल जलको लोक रहेको छ। यसको मतलब हामीले यसरी बुझ्नु पर्यो। त्यसमाथि पर्वत रहेको छ, यो पृथ्वी सर्पहरूमाथि बसेको छ र पृथ्वीमा मनुष्यहरूले बसोबास गरेका छन्। यसै गरी मनुष्य लोकभन्दा माथि रहेको आकाशमा पक्षीहरूको आधिपत्य रहेको छ। आकाशभन्दा माथि अंशुमाली सूर्य रहेका छन्, जसलाई स्वर्ग लोकमा प्रवेश गर्ने ढोका बताइएको छ। यसै गरी सूर्यलोकभन्दा माथि अत्यन्त पवित्र र विशाल देवताहरूको लोक रहेको छ प्रभु, जहाँ विमानद्वारा यात्रा गरिन्छ। हे श्री कृष्ण, त्यही मलाई देवराज इन्द्रको पदमा स्थापित गरिएको छ। हे प्रभु, यसै गरी स्वर्गभन्दा पनि माथि ब्रह्मलोक रहेको छ, जसको सेवा ब्रह्मर्षिहरूले गरेका छन्। त्यहाँसम्म चन्द्रमा ग्रह नक्षत्रहरूको गति रहन्छ, अर्थात् तिनीहरू त्यहाँसम्म पुग्न सक्दछन्। त्यसै गरी ब्रह्मलोकभन्दा माथि गोलोक रहेको छ, जसमा साध्यगणको आधिपत्य रहेको छ। हे भगवान श्री कृष्ण, त्यो महान लोक सर्वव्यापी छ र महाकाशमा व्यापक भएर रहेको छ। तपाईँको जो तपोमयी गति अर्थात् तपाईँको स्थायी निवास स्थान त्योभन्दा पनि सर्वोपरि सबैभन्दा माथि रहेको छ। मैले पितामहसँग निरन्तर रूपमा प्रश्न गरिरहे पनि अहिलेसम्म तपाईँको त्यो गतिका विषयमा यथार्थ रूपमा जान्न सकेको छैन। हे प्रभु, यसै गरी अत्यन्त भयानक नागलोक सबैभन्दा तल रहेको छ। त्यो पाप कर्म गर्ने व्यक्तिहरूलाई प्राप्त हुने लोक अथवा स्थान हो, जो स्वभावैले कर्म अर्थात् लगनशील र क्रियाशील छन्। तिनीहरूका लागि यो पृथ्वी लोक हो, यो कर्म क्षेत्र हो। पृथ्वी भनेको के हो? कर्मको भूमि हो। सबै किसिमका कर्म गर्ने उपयुक्त ठाउँ भनेको यो पृथ्वी नै हो, जो अत्यन्त स्थिर छ, जसको स्वभाव वायु जस्तै चञ्चल छ। त्यसको निवास स्थान आकाश हो, जो समदमबाट सम्पन्न भएर पुण्य कर्ममा मात्र लागिरहन्छन्। तिनीहरूले स्वर्ग लोक प्राप्त गर्दछन्, जो सधैँ ज्यादा एकाग्रतापूर्वक ब्रह्म अर्थात् परमात्माको तपस्यामा लागिरहन्छन्। उनीहरूले ब्रह्म लोक प्राप्त गर्दछन्, यसरी बताइएको छ। त गोलोक त गाईहरूलाई मात्र सुलभ हुने लोक हो। यो लोक अन्यका लागि अत्यन्त दुर्लभ छ प्रभु। हे सर्वशक्ति सम्पन्न भगवान श्री कृष्ण, यस समयमा मद्वारा अत्याधिक वर्षा गराइएकाले त्यो गाईहरूको लोक सङ्कटमा परेको छ। हे प्रभु, जसलाई तपाईँ जस्तो धैर्यशाली पुण्यात्मा पुरुषले ती गाईहरूमाथि आइलागेको आपतकालीन अवस्था हटाइदिएर तिनीहरूको रक्षा गरिदिनु भएको थियो। यसैले हे धर्मात्मा, म ती दिव्य कामधेनु आदि गाईहरू ब्रह्माजीका वचनहरूबाट अभिप्रेत भएर यहाँ आएको हुँ। तपाईप्रति मेरो मनमा जुन गौरवशाली भावना रहेको छ हे प्रभु, त्यसबाट पनि मलाई यहाँ आउने प्रेरणा प्राप्त भएको छ। हे श्री कृष्ण, म त्यही सबै जीवहरूको अधिपति स्वामी देवराज इन्द्र हुँ, जसलाई तपाईँले पूर्वकालमा माता अदितिको गर्भमा आएर आफ्नो दाजु बनाई दिनुभएको थियो। हे प्रभु,
मैले जुन देवताको स्वरूपमा आएर तेजबाट आफ्नो तेज प्रकट गराएर तपाईलाई देखाएँ त्यो अपराधका लागि मलाई क्षमा गरिदिनुहोस् भनेर यसरी इन्द्रले भगवानको स्तुति गाएर क्षमाका लागि अनुरोध गरिरहेका छन्। हे हात्ती जस्तै ज्यादै पराक्रमी श्रीकृष्ण, यसरी तपाईले आफ्नो शान्त तेजका माध्यमद्वारा मनमा क्षमा भाव उत्पन्न गराउनु भएकाले ब्रह्माजी र गाईहरूले बताउनु भएको यो वचन अथवा कुरा मेरो मुखबाट सुन्नुहोस्। भगवान ब्रह्माजी तथा द्युलोकमा विद्यमान भएका आकाश मार्गमा घुमफिर गर्ने गाईहरूले तपाईलाई पठाएको सन्देश छ एउटा। त्यो सन्देश के रहेको छ त? त्यो सन्देश म तपाईलाई सुनाउँछु। उनीहरूले सन्देश पठाएका छन्, हामी तपाईले गर्नुभएको गाईहरूको संरक्षण गर्ने कार्यबाट अत्यन्तै सन्तुष्ट भएका छौं। तपाईले जुन गाईहरूको रक्षा गर्नुभयो त्यसबाट यो महान गोलोकको संरक्षण भएको छ, किनकि अब हामी आफ्ना साँडेहरू र सन्तानहरू सहित दिन प्रतिदिन बढिरहेका छौं। प्रभु, हजुर गाईहरूको रक्षक हुनुहुन्छ। प्रभु, हामी गाईहरूले सबै किसिमका मनोकामनाहरू परिपूर्ण गरिदिन्छौं। अब हामी हलो र गाडा तान्न योग्य अत्यन्त बलवान गोरु दिएर किसानहरूलाई यथार्थ रूपमा सन्तुष्ट पारिदिनेछौं। यसैगरी हाम्रो शरीरबाट उत्पन्न भएको दूध घिउद्वारा पवित्र हविष्य प्रदान गरेर देवताहरूलाई तृप्त गराउनेछौं। गोबर दिएर साक्षात श्रीदेवीलाई सन्तुष्ट गराउनेछौं। हे प्रभु, तपाई महान शक्तिशाली परमात्माले हाम्रो प्राणको रक्षा गरिदिनु भएकाले तपाई नै हाम्रो परम गुरु हुनुहुन्छ। गाईहरूले पनि भगवान श्रीकृष्णलाई के मानेका छन् भने गुरु मानेका छन्। प्यारे भक्त भागवत, यसैले आजदेखि तपाई हामी एकको राजा इन्द्र भइदिनुहोस्। हजुर हाम्रो राजा भइदिनुहोस्। यसैले गाईहरूद्वारा गरिएको यो अनुरोध अनुसार मद्वारा हातमा राखेर प्रस्तुत गरिएका यी दिव्य जलबाट भरिएका सुनका कलशहरूद्वारा तपाईले आफ्नो अभिषेक गर्नुहोस्। म देवताहरूको इन्द्र हुँ र तपाईँ गाईहरूको इन्द्र हुनुभयो भनेर देवताका जो राजा इन्द्रले पनि भनिरहेका छन्। आजदेखि यो पृथ्वी लोकमा सबै मनुष्यले तपाई सनातन प्रभुलाई गोविन्दका नामबाट सम्बोधन गरेर तपाईको स्तुति गर्नेछन्। भक्तवत्सल भगवानको जय जय होस्, गोविन्द भगवानको जय जय होस्। यसरी गाईहरूले पनि इन्द्रलाई श्री सन्देश पठाए भन्ने यो कथा प्रसंग यहाँनिर रहेको छ। श्रीमद् भागवतमा स्वयं कामधेनु गाई आएर भगवानको चाहिँ अभिषेक गरेको कथा प्रसंग छ। प्यारे भक्त भागवतहरू, अब यहाँबाट उताको कथा प्रसंग भोलिको भागमा भक्तवत्सल भगवानको